आर्थिक मन्दीलाई नै बिर्साउने गरी जेठमा भयो 55,000 घर जग्गा कारोबार। अर्थतन्त्रमा देखिएको चरम मन्दीलाई बिर्स्याउने गरी जेठ महिनामा घर जग्गा किनबेचमा उछाल आएको छ। जेठमा देशभरि 55,069 घर जग्गा किनबेच भएका छन्। यो संख्या वैशाखको तुलनामा 12,500 ले बढी हो। वैशाखमा देशभर 42,461 घर जग्गा किनबेच भएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क छ। 79 कार्तिक पछि निरन्तर उकालो लागिरहेको घर जग्गा कारोबार चैत महिनामा 49,150 पुगेको थियो। तर वैशाखमा घर जग्गा कारोबार करिब 7,000 ले घटेपछि बजारमा पुनः निराशा छाएको थियो। जेठमा घर जग्गा कारोबार बढेपछि राजस्व सङ्कलन पनि बढेको छ। देशभरबाट एकै महिनामा 3 अर्ब 75 करोड 60 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। वैशाखमा 3 अर्ब 10 करोड 48 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। भू उपयोग नियमावली 2079 ले कित्ताकाटमा कडाई गरेपछि कारोबार सुस्ताएको भन्दै सरकारले पुरानै अवस्थामा कित्ताकाट खोल्ने तयारीमा छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटमै भू उपयोग नियमावलीले तोकिएको कित्ताकाट पुरानै अवस्थामा खुलाउने घोषणा नै गरेका छन्। जग्गाको कित्ताकाट खुलाएपछि घर जग्गाको कारोबारमा चलायमान हुने र मन्दीले गाँजेको समग्र बजारमै सकारात्मक प्रभाव पर्ने अर्थमन्त्रीको अपेक्षा छ। बजेटको सकारात्मक प्रभाव आगामी आगोको बजेटले पनि घर जग्गा कारोबारमा थप उत्साह थपेको व्यवसायीको अनुमान छ। तर बजेटले घोषणा गरे बमोजिम अझै कित्ताकाट भने खुला भइसकेको छैन। अहिले कृषि र गैर कृषि भूमि भनेर वर्गीकरण टुङ्ग्याइएका करिब 160 स्थानीय तहमा मात्रै जग्गाको कित्ताकाट भइरहेको बताइन्छ। यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा क्षेत्रलाई चलायमान बनाउन मौद्रिक नीति खुकुलो बनाउने सन्देश दिएका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघका पदाधिकारीलाई बोलाएर उनले घर जग्गामा खुकुलो नीति बनाउने बताएका हुन्। राष्ट्र बैंकले घर जग्गा क्षेत्रमा परेको असरलाई नजिकबाट अनुभव गरिरहेको बताउँदै गभर्नर अधिकारीले निर्माण क्षेत्रलाई चलायमान बनाउन पनि घर जग्गा क्षेत्रलाई खुकुलो बनाउने र सुहाउँदो नीति ल्याउने आश्वासन दिए। उनले भने पहिलो प्राथमिकतामा तपाईहरूलाई राखेका छौँ। राष्ट्र बैंकको टिमले घर जग्गा क्षेत्रलाई चलायमान बनाउन गहन छलफल गर्दैछ। घर जग्गा कारोबारमा सरकारले खुकुलो नीति लिने भएपछि कारोबारमा उत्साह छाएको घर जग्गा व्यवसायीको अनुभव छ। घट्दो ब्याज दर बढ्दो कारोबार। त्यसो त पछिल्लो समय बैंकमा तरलता थुप्रै ज्यादा ब्याज दर पनि घट्दै गइरहेको छ। अहिले बैंकहरू सस्तो ब्याज दरको कर्जाका स्किम ल्याउन प्रतिस्पर्धामा उत्रिन थालेका छन्। घर जग्गाको कारोबार नबढी बजारमा पैसा नआउने र समग्र अर्थतन्त्र नै चलायमान नहुने सरकारले नै ठहर गरेपछि घर जग्गा कारोबार बढ्न थालेको एक थरीको बुझाइ छ। घर जग्गा व्यवसायले गभर्नर अधिकारीलाई रियल एस्टेट कम्पनीहरूलाई लोन टु भ्यालु रेसियो 70% पुर्याउन माग गरेका छन्। किस्ताबन्दीमा घर जग्गा किन्नेहरूको किस्ता मूल्याङ्कन बढाइदिन, घर जग्गा क्षेत्रमा परवाह हुने कर्जाको जोखिम भार 150% लाई घटाएर 100% कायम गर्न पनि व्यवसायीले सुझाव दिएका छन्। जेठ महिनामा लिखित पारित रोका फुकुवा नामसारी लगायत विभिन्न शीर्षकमा देशभरका मालपोत कार्यालयबाट 1,56,107 सेवा प्रवाह भएका छन्। जेठमा कुन ठाउँमा कति कारोबार भयो त? जेठमा सबैभन्दा धेरै सुनसरीको इनरुवामा 2460 घर जग्गा किनबेच भएका छन्। मोरङको बेलबारीमा 2089, नेपालगञ्जमा 1970, धनुषाको जनकपुरमा 1874, पर्सामा 1540 घर जग्गा किनबेच भए। यस्तै कपिलवस्तुमा 1469, को राजविराजमा 1366, झापाको भद्रपुरमा 1337, झापाकै दमकमा 1296, कैलालीको धनगढीमा 1270, महोत्तरीको जलेश्वरमा 1202, मोरङको विराटनगरमा 1195, काभ्रेमा 1178 घर जग्गा किनबेच भएको विभागको तथ्याङ्क छ। जेठमा बाह्रको कलैयामा 1161, भक्तपुरमा 1179, चितवनमा 1108, रूपन्देहीमा 1082, सर्लाहीको मङ्गलवामा 1062, लगनखेलमा 1059, दाङमा 1013 घर जग्गा किनबेच भएका छन्। यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।